दोहोरो उम्मेदवारी फिर्ताका लागि सत्ता गठबन्धनको निर्देशन, सम्भव भएका ठाउँमा सहमति गरेर साझा उम्मेदवार बनाउने निर्णय। सत्ता गठबन्धनले दोहोरो उम्मेदवारी फिर्ताका लागि निर्देशन दिएको छ। बुधबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको गठबन्धनका शीर्ष नेताको बैठकले दोहोरो उम्मेदवारी फिर्ताका लागि मातहतको संयन्त्रलाई निर्देशन दिएको हो। बैठकमा चुनावी तालमेलको समीक्षा भएको छ। दोहोरो उम्मेदवारी परेको ठाउँमा हटाउने र सम्भव भएका ठाउँमा तल्लो तहमा सहमति गरेर साझा उम्मेदवार बनाउने निर्णय बैठकमा भएको छ। सत्ता गठबन्धनका बीच केन्द्रीय तहमै महानगर र उपमहानगरपालिकामा भएको सिट बाँडफाँडमा पनि दोहोरो उम्मेदवारी परेको छ। 6 महानगर र 11 उपमहानगरपालिका मध्ये अधिकांशमा गठबन्धन भित्रैबाट बागी उम्मेदवारी परेको हो। त्यसलाई फिर्ता गर्न केन्द्रले नै निर्देशन दिएको उनको भनाइ छ। नगर र गाउँपालिकामा सम्बन्धित प्रदेश र जिल्ला गठबन्धनको संयन्त्रलाई साझा उम्मेदवारका लागि पहल गर्ने जिम्मेवारी दिएको छ। अनुचित ढंगले चुनावको टिकट दिएको भए छानबिन हुने कांग्रेस नेता खाँडको भनाई। विवाद बिर्सेर चुनाव जिताउन जुट्न कोइरालाको आह्वान। नेपाली कांग्रेसका नेता एवं गृहमन्त्री बालकृष्ण खाँडले पार्टीको तर्फबाट अनुचित ढंगले टिकट दिएको भए छानबिन हुने बताएका छन्। नेपाल तरुण दलले काठमाडौँमा आयोजना गरेको चुनावी प्रचार प्रसार कार्यक्रममा बोल्दै नेता खाँडले कांग्रेसका वडा समिति, नगर, जिल्ला तथा केन्द्रीय समितिको सिफारिसमा टिकट दिएको बताए। तर टिकट दिँदा कहीँ कतै गल्ती कमजोरी भएको भए छानबिन हुने उनले स्पष्ट पारे। र यो उम्मेदवारी तय गर्ने क्रममा पनि कतिपय वडाले सिफारिस गरेको छ, पालिकाहरूले त्यसलाई अनुमोदन गरेका छन् र निर्वाचन क्षेत्र समितिहरूले त्यो बाँडेको छ। वडा तहको उम्मेदवारीको हकमा र गाउँपालिकाको हकमा जिल्ला समितिहरूले निर्णय गरेको छ। नगरपालिका र उपमहानगरपालिकाको सन्दर्भमा प्रदेश कार्य समितिहरूले निर्णय गरेको छ। निर्णय गर्दाखेरि कतिपय साथीहरूलाई न्याय दिन सकिएको छैन भन्ने पनि छ र त्यसमा कतिपय कमी कमजोरीहरू पनि देखिएका छ। त्यो आउने दिनमा ती कमी कमजोरी हटाउन लागि नेपाली कांग्रेसले यसको अनुसन्धान पनि गर्नेछ, छानबिन पनि गर्नेछ र अनुचित ढंगले टिकट दिएको भएदेखि त्यतापट्टि हाम्रो ध्यान जानेछ र आउने दिनमा हामीले त्यसलाई सच्याउनेछौँ। नेता खाँडले 5 दलीय गठबन्धन जोगाउनको लागि कांग्रेस प्रतिबद्ध रहेको बताएका छन्। लोकतान्त्रिक विधि र पद्धतिको रक्षाका लागि गठबन्धन बनेको उनले स्पष्ट पारे। तत्कालीन केपी शर्मा ओली नेतृत्वको निरङ्कुश सरकार अपदस्थ गर्न गठबन्धन सरकार सफल भएको उनले बताए। त्यसैले आगामी स्थानीय निर्वाचनमा गठबन्धनको पक्षमा माहौल सिर्जना गर्न नेता खाँडले भातृ संगठनहरूलाई आग्रह गरे। नेपाली कांग्रेस यो गठबन्धनका प्रति प्रतिबद्ध छ र तरुण दलका देशभरिका साथीहरूलाई पनि यो गठबन्धनका लागि प्रतिबद्ध रहनका लागि म विनम्रपूर्वक आग्रह गर्न चाहन्छु। नेपाली कांग्रेसको महाधिवेशनले पनि यो गठबन्धनलाई स्वीकार गरेको छ। नेपाली कांग्रेसका सभापतिले आफ्नो सभापतीय मन्तव्यमा म गठबन्धनका प्रति प्रतिबद्ध छु, नेपाली कांग्रेस गठबन्धनका प्रति प्रतिबद्ध छ र यो गठबन्धन सरकार बनाउनको लागि मात्रै होइन, राज्य शक्ति प्राप्त गर्नका लागि मात्रै गठबन्धन बन्या होइन, यो गठबन्धन संविधानको रक्षाको लागि हो, नेपाली नागरिकहरूको लोकतान्त्रिक हक अधिकारको रक्षाको लागि हो, नेपाललाई शान्ति र समृद्धिका लागि हो भन्ने उद्घोष गर्नुभएको थियो र नेपाली कांग्रेसको महासमितिका राजनीतिक दस्तावेजहरूले पनि यी कुराहरूलाई सम्बोधन गरेको छ। कार्यक्रममा बोल्दै नेपाली कांग्रेसकी नेत्री आर्जु देउबा राणाले नेपालको लोकतन्त्र संविधान धरापमा पर्ने देखिएपछि त्यसको रक्षाका लागि 5 दलीय गठबन्धन बनेको स्पष्ट पारिन्। निर्वाचनमा एक्लै लड्दा पार्टीले हार बेहोर्ने सम्भावना बढेपछि गठबन्धन गर्नु परेको उनको तर्क छ। पार्टीले कसैलाई टिकट दिएपछि पार्टीले गठबन्धन नभइकन अगाडि बढ्नलाई गाह्रो हुन्छ। हामीले भनेको कुराहरू, हामीले लेखेको संविधान, हामीले परिकल्पना गरेको देश, यहाँको स्वतन्त्रता, यहाँको लोकतन्त्र, यहाँको समाजवाद, हाम्रो इभन राष्ट्रता नै एउटा धरापमा पर्ने जस्तो छ भने हामीले आफ्नो सानो इगो, आफ्नो सानो चित्त दुखाइलाई अहिले हो म्यानेज गर्ने। यसमा हाम्रो एउटा परिपक्वता देखाउने समय अहिले हो र जो अरू साथीहरू हुनुहुन्छ जो चाहिँ अब बिहानदेखि रातिसम्म कांग्रेस भनेर लाग्नु भएको छ, उहाँहरूले अहिले हो देखाउने आफ्नो भूमिका। एक-एकजना मान्छे जसलाई पार्टीले टिकट दिएको छ, तपाईलाई मन परोस् तपाईलाई मन नपरोस्, कांग्रेस पार्टीले पत्ताएर टिकट दिएको हो र हामी रुख
नै ठानेर 4 तारा नै ठानेर उसलाई चाहिँ सपोर्ट गर्न हामी लाग्नुपर्छ। उनले गठबन्धनबाट निर्वाचनमा उम्मेद्वार भएकाहरूलाई जिताउन नेता कार्यकर्तालाई अपील गरेकी छन्। कार्यक्रममा बोल्दै नेपाली कांग्रेसको तर्फबाट काठमाडौँ महानगरपालिकाको प्रमुखको उम्मेद्वार रहेकी सिर्जना सिंहले काठमाडौँलाई 24 घण्टा खुल्ने शहर बनाउने घोषणा गरेकी छन्। नेत्री सिंहले आफू विजयी भएमा काठमाडौँलाई किशोरी महिलाहरूलाई राति पनि ढुक्कसँग हिँड्न सक्ने सुरक्षाको व्यवस्था गर्ने बताइन्। काठमाडौँ शहरलाई लिएर समयमा सुविधा सम्पन्न शहर, सफा शहर, सुरक्षित शहर र सुशासन दिएर म देखाउँछु भनेर म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यो मञ्चबाट पनि घोषणा गर्न चाहन्छु। युवा भनेको पुरुष मात्रै होइन, महिला पनि हुन्छ। तर कतिपय हाम्रा युवा अवस्थामा काम गर्ने महिला श्रमजीवी दिदीबहिनीहरूलाई राति हिँड्नलाई गाह्रो छ। म देशको लागि सम्पूर्ण काठमाडौँ शहरमा बिजुलीको व्यवस्था, सीसीटीभीको क्यामेरा राखेर र नेपाल प्रहरीसँग समन्वय गरेर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई रातभरि पनि हिँड्न सक्ने सुरक्षा आवास दिलाउन म चाहन्छु। त्यति मात्रै नभएर युवाहरू यस्तो बेरोजगार भएको अवस्थामा काठमाडौँमा 24 घण्टा पसलहरू खोल्ने, 24 घण्टा त्यो गर्ने पनि व्यवस्था गरेर युवाहरूलाई म बेरोजगारबाट रोजगार दिलाउन पनि मेरो त्यसतर्फ पनि मुख्य ध्यान जानेछ। उनले आफूले जितेमा काठमाडौँको फोहोर व्यवस्थापन गर्न रणनीति बनाउने बताइन्। सिंहले महिलाले कमजोर आर्थिक अवस्था र परनिर्भरताको कारण घर बाहिर निस्कन सक्ने अवस्था नरहेको भन्दै आफू मेयर भएपछि गृहिणी महिलाको भत्ता दिने व्यवस्था गर्ने बताइन्। उनले महानगरपालिकालाई आफूले भ्रष्टाचार मुक्त महानगर बनाउन काम गर्ने बताइन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले स्थानीय निर्वाचनको टिकट वितरण प्रति असन्तुष्टि जनाउँदै त्यसको छानबिन तथा अनुसन्धान गर्ने बताएका छन्। त्यसको प्रक्रिया चुनावपछि प्रारम्भ हुने उल्लेख गर्दै उनले भनेका छन्, कांग्रेस केन्द्रीय कार्य समितिमा टिकट वितरणमा प्रक्रियामा कुन मापदण्ड अपनाइयो त्यसको अध्ययन, अनुसन्धान र समीक्षा गरिनेछ। उनले नेताहरूलाई त्यसमा विश्वस्त रहन समेत आग्रह गरेका छन्। उनले मुख्य नेतृत्व पंक्तिले आफूहरूको कुरा नसुनेको गुनासो गरेका छन्। टिकट वितरणमा एउटा मापदण्ड बनाई अगाडि बढ्दा सबैप्रति न्याय गर्न सकिनेछ भनी बारम्बार केन्द्रीय समिति, कार्य सम्पादन समिति र सामूहिक रूपमा साथीहरूको बीचमा उठाएको तर ती कुरा ध्यानपूर्वक नसुनिएको उनले बताए। अहिले दुःखको साथ भन्नुपर्छ, टिकट वितरण कार्यमा जिम्मेवारी पाएका साथीहरूले पार्टी कार्यकर्ताहरूप्रति समान रूपले न्याय गर्न सक्नु भएन, शेखरले बुधबार बिहान जारी गरेको विज्ञप्तिमा भनिएको छ। उनले अहिलेका लागि निर्वाचन केन्द्रित भएर काम गर्न समेत नेताहरूलाई आग्रह गरेका छन्। कोइरालाले पार्टीबाट टिकट नपाएर स्वतन्त्र र बागी उम्मेदवारी दिएका नेता कार्यकर्तालाई पार्टीको मूल प्रवाहमा फर्कन पनि अपील गरेका छन्। उनले लामो समयदेखि काम गरी आएका नेता कार्यकर्ताले पार्टी छाड्नुपर्ने अवस्था आउनु दुःखद भएको पनि बताएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले नेपालकै प्रस्तावमा एमसीसी आएको दावी गरेका छन्। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले एमसीसी प्रस्ताव पास हुनु नेपालकै लागि ज्यादै ऐतिहासिक र महत्त्वपूर्ण कार्य भएको उल्लेख गर्दै यस परियोजनाले नेपालमा गरिबी निवारण र नेपालमा रोजगारी अभिवृद्धिका लागि महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास व्यक्त गरे। उनले कतिपयले एमसीसी पास गरेपछि अमेरिकाबाट सेना र बम बारुद आउँछ भन्ने भ्रम छरिरहेको उल्लेख गर्दै बिजुलीको तारबाट बम बारुद र सेना नआउने जिकिर गरे। गृहमन्त्री खाँडले पूर्ववर्ती सरकारले करिब 4 वर्षसम्म एमसीसी परियोजनालाई अनिर्णयको बन्दी बनाएर नेपालको भौतिक विकासमा अवरोध सिर्जना गरेको आरोप समेत लगाए। उनले एमसीसी परियोजनाबाट बम बारुद र सेना आए नेपाली कांग्रेस अग्र पंक्तिमा रहेर लड्ने बताए। प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउपाको नेतृत्वमा एमसीसी प्रस्ताव पनि पास भएको छ। यो एमसीसी प्रस्ताव पास हुनु नेपालकै लागि नै ज्यादै नै ऐतिहासिक र महत्त्वपूर्ण चाहिँ यो कार्य सम्पन्न भएको छ। किनकि नेपालको विकासका लागि अन्तर्राष्ट्रिय दातृ निकायहरूले विभिन्न सहयोग गर्दै आउनुभएको छ र मिलेनियम च्यालेन्ज कर्पोरेसनले, अमेरिकन सरकारले पनि नेपालको गरिबी निवारणका लागि, नेपालमा रोजगारीका लागि, रोजगारी अभिवृद्धिका लागि यो परियोजना हामीलाई स्वीकृत गरेको हो। नेपाल सरकारकै माग अनुसार विद्युत क्षेत्रमा लगानी गरिदिनुहोस्, सडकको भौतिक निर्माणका लागि लगानी गरिदिनुहोस् भनेर हाम्रो प्रस्तावमै यो प्रस्ताव नेपालमा आएको हो। तर पूर्ववर्ती सरकारले 3.5 वर्षसम्म यसका बारेमा अनिर्णयको अवस्थामा रहेर र कहिले म पास गर्छु, कहिले म पास गर्दिन्न भन्ने खालका दोधारमा रहेर नेपालको महत्त्वपूर्ण समयलाई धन्नै 4 वर्ष चाहिँ व्यर्थ गुमाएको छ।
जसले गर्दाखेरि नेपालको भौतिक विकासमा धेरै ठूलो क्षति भएको छ। गृहमन्त्री खाँडले प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवाको कार्यकालमा नेपाली कांग्रेस देशकै ठूलो पार्टी बन्ने दाबी समेत गरे। उनले जेठसँगै नेपाली कांग्रेसको अग्रसरतामा देशले विकासमा फड्को मार्ने उल्लेख गरे। स्वास्थ्यमा असर पुग्ने गरी नसन्किन एमाले अध्यक्ष ओलीलाई कांग्रेस महामन्त्री थापाको आग्रह। ओलीलाई ट्युसन पढाउने उद्घोष। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लजिक होइन म्याजिक मनपर्ने बताएका छन्। केही दिन अघि अध्यक्ष ओलीले गगनलाई लद्दु विद्यार्थीको संज्ञा दिएका थिए। जवाफमा स्थानीय तह निर्वाचनमा जिल्ला सम्पर्क समितिहरूको भूमिका विषयको कार्यक्रममा महामन्त्री थापाले एमालेले अगाडि सारेको समृद्धिको नाराभित्र धर्म, जात र समुदायभित्र विभेद सिर्जना गर्ने घृणा भएको दावी गरे। कांग्रेसले अगाडि सारेको घोषणा पत्र यथार्थको धरातलमा रहेको र ओली सरकारले 5 वर्ष खेर गएको प्रमाण पेश गर्दा उनले सहन नसकेको थापाको तर्क थियो। सुरुमै हामीले खेर गएको 5 वर्ष भनेर लेखेका छौँ, के गर्नुभयो भनेर। अब नेपाली कांग्रेसले 5 वर्ष खेर गएको ठाउँमा उहाँको भक्तिगान गाउने त कुरा भएन, स्तुतिगान गाउने कुरा त भएन। उहाँलाई त्यो आफ्नो प्रशंसाको एकलाप सुन्ने बानी भएको एकपछि अर्को झुटको चाहिँ पर्दाफास गरेको कुराले सहन सक्ने कुरै भएन। सनको सन्कन हो। मलाई यसको बारेमा के पनि छैन। उहाँलाई केपी ओलीलाई रिस उठ्यो भनेर सत्य बोल्न छोड्ने कुरो भएन। केपी ओलीलाई रिस उठ्यो भनेर उहाँको झुटलाई ठिको भन्ने कुरा भएन। केपी ओलीलाई रिस उठ्यो भनेर कालोलाई सेतो भन्ने कुरो भएन। सत्य बोलिराख्ने भनिराख्ने। तर खालि एउटा मात्र एडभाइस उहाँलाई के हो भने बुढाबा धेरै सनक्क सन्किँदै गर्दा कहिलेकाहीँ शरीरलाई अप्ठ्यारो गर्न सक्छ। त्यो आइरहेको छ। झुटको बारेमा त भनिराख्ने भयो, त्यो त बोलिराख्ने भयो, भनिराख्ने भयो। झुटलाई झुट त भनिराख्ने भयो। यसका बारेमा चाहिँ ख्याल गर्नु होला, शरीरको ख्याल गर्नु होला। यो भन्दा मेरो धेरै भन्ने कुरा छैन। महामन्त्री थापाले झुटलाई कसैले चुनौती दिँदा एमाले अध्यक्ष ओलीले पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र डाक्टर गोविन्द केसीलाई पनि पागल भनेको स्मरण गरे। अध्यक्ष ओलीलाई प्रशंसाको एक लाभ सुन्ने बानी परेकाले कांग्रेसको घोषणा पत्रमा झुटको पर्दाफास गरिएकाले सहन नसकेको बताए। एमालेले भनेको समृद्धिले देशका लागि केही नदिने र भ्यू टावरबाट जनताको मर्का नबुझ्ने उनले बताए। तपाईलाई याद छ केपी ओलीले कोकोलाई पागल भन्नुहुन्छ, केपी ओलीले झुट बोल्नुहुन्छ। कोही आँट भएको मान्छेले आएर यु आर लायर, तपाईँ झुट बोल्दै हुनुहुन्छ भन्ने भयो भने सनक्क सन्केर पागल भन्नुहुन्छ। पहिला कसलाई भन्नुभएको थियो? सुशीला कार्कीलाई, गोविन्द केसीलाई। सनक्क सन्किसकेपछि उहाँको मुखबाट निस्कने कुरा भनेकै जब उहाँको झुटलाई कसैले च्यालेन्ज गर्छ, फरेबलाई कसैले च्यालेन्ज गर्छ, उहाँले सबभन्दा पहिला गाली गर्ने भनेकै पागल भनेर भन्नु। महामन्त्री थापाले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष ओलीलाई शरीरको ख्याल राखेर अभिव्यक्ति दिन सुझाव दिए। सनक्क सन्किँदा शरीरलाई अप्ठ्यारो पर्न सक्ने महामन्त्री थापाको भनाइ छ। उनले ओलीको मुखमा अंगार भएको टिप्पणी गर्दै मुखमा अंगार भएको व्यक्तिले कालो नै ओकल्ने बताए। महामन्त्री थापाले चुनावबाट फुर्सदिलो भएपछि बालकोट पुगेर एमाले अध्यक्ष ओलीलाई ट्युसन पढाउने पनि बताए। चुनाव लड्दै गर्दा महाधिवेशनको बेलामा पनि उहाँले यो समुन्नत नेपाल भन्ने अवधारणा अगाडि सार्दै गर्दाखेरि यो मेरो आइडिया हो, चोर्यो भन्नुभएको थियो। हिजो पनि चोर्यो भन्नुभएको छ। मैले यसको बारेमा चाहिँ अब यो उहाँलाई पनि दौड दुब्छ, मलाई पनि दौड दुब्छ। उहाँ अध्यक्ष, म महामन्त्री, हाम्रो आफ्नै भ्याइ नभ्याइ छ। अलिकति भ्याएको बेलामा चाहिँ म बालकोटै गएर ट्युसन पढाउने हो। एउटा विषयमा त पढाउनै पर्ने भएको छ। पहिलो कुरा मैले उहाँलाई के भन्नुपर्ने भएको छ भने यो मेरो समृद्धिको आइडिया कसैले चोरेर लग्देला भनेर राति पनि चोर्देला भनेर अनिलो नबस्नुहोस्। तपाईँको आइडिया तपाईँसँगै राख्नुहोस्। यो न मलाई चोर्नु छ, न काङ्ग्रेसको कुनै साथीलाई चोर्नु छ। समृद्धि तपाईँकै आइडिया हो, तपाईँसँग राख्नुहोस्। तर एउटा कुरा बुझ्नुहोस्, फुर्सदमा फेरि म बेली बिस्तार बुझाउँछु। त अहिले त्यो एउटा बुझ्नुहोस्, तपाईँको समृद्धि र मेरो समुन्नतिमा हाम्रो समुन्नतिको फरक के हो भने तपाईँको समृद्धिमा अहङ्कारको भ्यू टावर्स, त्यो अहङ्कारको भ्यू टावरबाट हेर्दै गर्दा तल मान्छेहरू गान्टे देखिन्छ। हाम्रो समुन्नतिको आइडियामा तल भ्यू टावरबाट देखिने ती गान्टे मान्छेहरूको जीवनमा भएको दुःख छ। महामन्त्री थापाले क्विन्टल भन्नेहरूले अहिले पाउ जम्मा गरेर हिँडिरहेको टिप्पणी गरे। एमाले चनदेखि परिवार दलसँग मिलेको भन्दै महामन्त्री थापाले गठबन्धन भनेर धारे हात लगाउनेका कार्यकर्ता गठबन्धनको कुरा कहाँ बिग्रन्छ र च्याखे थाप्ने भनेर बसेको टिप्पणी समेत गरे। महामन्त्री थापाले नेकपा एमालेले गठबन्धनको विरोध गरेर आफै सारथी खोज्दै हिँडेको टिप्पणी गरेका छन्। ओलीको झुटलाई चुनौती दिएकाले कांग्रेसलाई पागल भनेको टिप्पणी उनको छ। मंगलबार एमाले अध्यक्ष ओलीले एक
कार्यक्रममा कंग्रेसको घोषणा पत्रमाथि टिप्पणी गर्दै पागलहरूको प्रलाप भनेका थिए। ओलीले कंग्रेसले आफ्नो समृद्ध नेपाल सुखी नेपालीको नारा चोरेको आरोप लगाएको भन्दै थापाले ओलीले भनेको समृद्धि र कंग्रेसले भनेको समुन्नतिमा धेरै भिन्नता रहेको बताए। महामन्त्री थापाले नेकपा एमाले पछिल्लो 5 वर्षको देश चलाउने जिम्मा लिएर पूरा गर्न नसकेकोमा माफी माग्नुपर्ने बताए। स्थानीय तह निर्वाचनका लागि तयार पारिएको कंग्रेस घोषणा पत्र संकल्प पत्र गफ नभएको प्रष्टीकरण पनि महामन्त्री थापाले दिए। नेत्रविक्रम चन्द नेतृत्वको नेकपा विभाजनको संघारमा वास्तोला र ओलीलाई कारबाही गर्ने पार्टीको निर्णय। नेकपाका महासचिव नेत्रविक्रम चन्दले पार्टीका सचिवालय सदस्य धर्मेन्द्र वास्तोला र हेमन्त प्रकाश ओलीलाई कारबाही गरेका छन्। उनले दुवै नेतालाई पार्टीबाट निष्कासन गरेका हुन्। बुधबार बिहान कपिलवस्तुको शिवगढीमा बसेको सचिवालय बैठकले उनीहरूलाई जिम्मेवारीबाट पदमुक्त गरिएको हो। पार्टी निर्णय विपरीत काम कारबाही गरेको भन्दै हटाइएको हो। स्थानीय तह निर्वाचनमा भाग लिने कि नलिने भन्ने विषयमा बढेको विवाद दुई नेतालाई हटाउने तहमा पुगेको छ। यो निर्णयसँगै अब विप्लव नेतृत्वको पार्टी औपचारिक रूपमा विभाजन हुने दिशामा गएको छ। चन्दले बुधबार प्रेस वक्तव्य जारी गर्दै दुवै नेताका फुटपरस्त अराजक गतिविधि र आर्थिक अनियमितता जस्ता कारणले पदमुक्त गरिएको जनाएका छन्। उनले सचिवालय सदस्यको नामबाट मंगलबार धर्मेन्द्र वास्तोलाले जारी गरेको वक्तव्य जारी गरेर हास्यास्पद गतिविधि गरेको जनाएका छन्। ओली र वास्तोला नयाँ पार्टी घोषणाको तयारीमा जुटेका छन्। पार्टी केन्द्रीय समितिमा ओली र वास्तोला पक्ष बहुमतमा थिए। पार्टी विभाजन भएपछि कसको पक्षमा कति हुन्छ भन्ने यकिन हुन सकेको छैन। चन्द स्थानीय चुनावलाई उपयोग गरेर जाने पक्षमा थिए भने ओली र वास्तोला चुनावको विपक्षमा थिए। यो सँगै 1 वर्ष अघि मात्र मूलधारमा फर्किएको चन्दको दल विभाजित हुने भएको छ। जेठ 1 गतेदेखि शनिबार र आइतबार 2 दिने बिदा दिने सरकारको निर्णय। सशस्त्र प्रहरी महानिरीक्षकमा राजु अड्यालको बढुवा। सरकारले आगामी जेठ 1 गतेदेखि शनिबार र आइतबार हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। बुधबार मन्त्री परिषदका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जेठ 1 गतेदेखि सरकारले शनिबार र आइतबार हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको बताए। सरकारले परीक्षणका रूपमा 2079 साल जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 बजेदेखि साँझ 5:30 बजेसम्म कार्यालय समय कायम गर्ने पनि निर्णय गरेको छ। साबिक जिल्ला विकास समितिको कार्यालयमा स्थायी नियुक्ति भएका कर्मचारीको सेवा निवृत्त सुविधाको जिल्ला समन्वय समितिमा रहेका साबिकका कल्याणकारी कोषबाट भुक्तानी गर्ने, राष्ट्रिय भवन प्रविधि अनुसन्धान केन्द्र र सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयको सङ्गठन संरचना र दरबन्दी तेरिज स्वीकृत गर्ने, फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेलग्राम पूर्वाधार विकास समिति आदेश गठन 2078 स्वीकृत गर्ने, हाललाई परीक्षणको रूपमा 2079 जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 बजे साँझ 5:30 बजेसम्म कार्यालय समय कायम गर्ने, शनिबार र आइतबार सातामा 2 दिन सार्वजनिक बिदा दिने। सरकारले भारतको नयाँ दिल्लीमा हुने रायसेना डायलग 2022 विषय कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेललाई सहभागी हुन स्वीकृति दिने, खानेपानी क्षेत्रको सुशासन र पूर्वाधार सहयोगको आयोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने $80 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने, आर्थिक वर्ष 2078-79 का लागि गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3165 रुपियाँ निर्धारण गर्ने निर्णय गरेको छ। खानेपानी क्षेत्रको सुशासन र पूर्वाधार सहयोगको आयोजनाको लागि विश्व बैंकबाट प्राप्त हुने $80 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने, आर्थिक वर्ष 78-79 को लागि हुने गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल रु 3165 निर्धारण गर्ने,
कम आवश्यक विलासीजन्य र स्वास्थ्यमा नकारात्मक असर पार्ने विभिन्न 10वटा वस्तुहरूको पैठारीमा पूर्ण रूपमा बन्देज लगाउने। त्यस्तै सरकारले बङ्गलादेशमा भ्यारिन्ट मल्टी प्रपोज डेभलपमेन्टबाट सिँचाइ व्यवस्थापनका लागि मोडालिटी सम्बन्धमा अवलोकन तथा अध्ययन भ्रमणमा सहभागी हुन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुषालको नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति प्रदान गर्ने, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा सशस्त्र प्रहरी नायब महानिरीक्षक राजु अर्याललाई बढुवा गर्ने निर्णय पनि गरेको छ। बङ्गलादेशमा भ्यारिन्ट मल्टिपर्पोज डेभलपमेन्टबाट सिँचाइ व्यवस्थापन मोडालिटी सम्बन्धमा अवलोकन तथा अध्ययन भ्रमणमा सहभागी हुन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय पम्फा भुषालको नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति प्रदान गर्ने, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा सशस्त्र प्रहरी नायब महानिरीक्षक श्री राजु अर्याललाई बढुवा गर्ने। सिन्धुपाल्चोक जिल्ला साबिक तातोपानी गाविस अन्तर्गत पर्ने 9 रोपनी सरकारी जग्गा भोटेकोशी गाउँपालिकालाई लिजमा उपलब्ध गराउन स्वीकृति दिने। बारा जिल्ला साबिक प्रसौनी गाविस वडा नम्बर 5 स्थित नेपाल सरकारको नाममा दर्ता कायम रहेको 5 बिघा 12 धुर जग्गा प्रसौनी पोलिटेक्निक इन्स्टिच्युट बारालाई लिजमा उपलब्ध गराउन स्वीकृति दिने। सरकारले सिन्धुपाल्चोक जिल्ला साबिक तातोपानी गाविस अन्तर्गत पर्ने 9 रोपनी सरकारी जग्गा भोटेकोशी गाउँपालिकालाई लिजमा उपलब्ध गराउन स्वीकृति दिने। बारा जिल्ला साबिक प्रसौनी गाविस वडा नम्बर 5 स्थित नेपाल सरकारको नाममा दर्ता कायम रहेको जग्गा प्रसौनी पोलिक्लिनिक इन्स्टिच्युट बारालाई उपलब्ध गराउन स्वीकृति दिएको छ। सत्तारूढ नेपाली कांग्रेसकी नेत्री डाक्टर आर्जु देउवाले महिलाहरूको उजुरी हेर्ने छुट्टै सरकारी निकाय जिल्लामा नभएकोमा असन्तुष्टि व्यक्त गरेकी छन्। महिला अधिकारकर्मी समेत रहेकी देउवाले महिलाको समस्या समाधानका लागि जिल्लामा व्यवस्था गरिएको महिला विकास कार्यालय समेत हटाएकोमा असन्तुष्टि जनाएकी हुन्। बुधबार ललितपुरमा आयोजित घरेलु हिंसा कानून कार्यान्वयनको अवस्था विषयक छलफल कार्यक्रममा बोल्दै उनले महिला विकास कार्यालय जिल्लामा नहुँदा महिलाहरूमाथि हुने सबै प्रकारका हिंसा नियन्त्रण गर्ने काममा समेत एकदमै अप्ठ्यारो परिरहेको स्पष्ट पारिन्। नेत्री देउवाले घर घरमा गएर महिला बाल बालिका र ज्येष्ठ नागरिकहरूलाई सहज सेवा दिनको लागि हरेक स्थानीय तहमा सेवा केन्द्रहरूको स्थापना गर्ने र सरकारले छलफलमा अगाडि बढाएको उल्लेख गर्दै त्यसको व्यवस्थापनमा ढिलाइ गर्न नहुने बताइन्। कि अब यो पालिको बजेटमा चाहिँ सायद गभर्नमेन्टले पनि एउटा सोशल सर्भिस डिपार्टमेन्ट जस्तो अनाउन्स गर्छ होला, किन जब हामी फेडरल स्ट्रक्चरमा गयौँ धेरै कुराको डिभिजन हुँदा त जिल्लामा महिलाहरूको इस्युज हेर्ने त सेलै रहेछ। दिस नोबडी। पहिला महिला विकास थियो, वुमेन्स सेल महिला विकासले मिलेर धेरै कुराहरूको समाधान हुन्थ्यो। त्यहाँ WTOsहरू हुनुहुन्थ्यो जो चाहिँ सबैको एउटा आमाको रूपमै थियो, एउटा गार्डनको रूपमा थियो। अब त्यो फिगरै हाम्रो गभर्नमेन्ट स्ट्रक्चरबाट हटेको छ। सो यसले चाहिँ एकदमै अप्ठ्यारो पारेको छ। एकजना डेप्युटी मेयर हुनुहुन्छ महिला, अब यो पालि त त्यो पनि नहोला जस्तो छ। कसलाई गएर महिलाहरूले आफ्नो कुरा भन्ने त? नेत्री देउवाले महिलाहरूको उजुरी हेर्ने नेपाल प्रहरीको महिला सेललाई पनि प्रभावकारी बनाउनु पर्ने बताइन्। नेपाल प्रहरीको महिला बाल बालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालयकी प्रमुख SSP किरण शर्माले पछिल्ला दिनहरूमा महिला हिंसाका घटना बढ्दै गएको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्नको लागि सरकारवाला निकायहरूबीच बलियो सहकार्य हुनुपर्ने आवश्यकता उल्याइन्। उनले महिला हिंसा हुने तर त्यसको उजुरी दिन पाउने अवसर समेत महिलाहरूले पाउने अवस्था नभएको पनि बताइन्। जुन समितिले चाहिँ हामीलाई 3 वर्षको 40,000 चान्सुको चाहिँ देखाउनुभयो त्यो धेरै नै कम हो। अहिले नै हामीका चाहिँ लगभग 14,000 6 महिनामा 14,000 आयो भनेपछि यसको चाहिँ एकदम यो प्यान्डेमिक रूपमा चाहिँ छ। यसलाई समयमा चाहिँ सबैले चाहिँ एउटा कोलाबोरेसन गरेर यो कुराहरूलाई चाहिँ हामी अगाडि बढाउनु मात्रै मेरो धारणा। थ्याङ्क यू।
महिला विकास र कानुनी मञ्चका कार्यकारी निर्देशक सबिन श्रेष्ठले महिलामाथि हुने सबै प्रकारको हिंसा अन्त्यका लागि सबै स्थानीय तहमा मनोसामाजिक परामर्श केन्द्रको व्यवस्था हुनुपर्ने बताए। उनले महिलामाथि हिंसा हुने तर त्यसको नियन्त्रणका लागि राज्यका निकायहरू जिम्मेवार नहुने अवस्थाको तत्काल अन्त्य हुनुपर्ने बताए। सजाय अथवा के भने सजाय तोकिहाल्दाखेरि भोलि चाहिँ त्यो सम्बन्ध सुधार हुन सक्छ। एज अ फर्म अफ पनिसमेन्ट उनीहरूले चाहिँ यो अनिवार्य काउन्सिलिङमा पठाउने रहेछ, त्यो पनि एउटा चाहिँ हुने भयो। अर्को हाम्रो चाहिँ यो घरेलु हिंसामा चाहिँ कुटिएको महिलाको लक्षण भन्छ, यसमा चाहिँ नेपालको अदालतमा पनि हाम्रो पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ सुशीला कार्की लगायतको बेन्चबाट चाहिँ यो ब्याटर्ड वुमेन सिन्ड्रोम भनेर चाहिँ यो क्यानाडा अहिले युकेको डोमेस्टिक भाइलेन्स एक्टमा पनि आइसकेको छ र नेपालमा पनि एउटा केस के आयो भन्दाखेरि चाहिँ सर्वोच्चसम्म के पुग्यो भन्दाखेरि चाहिँ दिनरात श्रीमानले कुटेको दिनरात श्रीमानले कुट्ने, सहन नसकेर श्रीमतीले चाहिँ त्यो के अरे एउटा दाउरा जस्तोले हाने रहेछ, श्रीमान ठहरे होइन। अब श्रीमान ठहरे भइसकेपछि चाहिँ यो चाहिँ आत्मरक्षाको सुविधा पाउने कि नपाउने होइन, आत्मरक्षाको सुविधा पाउने कि नपाउने भनेर चाहिँ यो केस आएको थियो। कार्यक्रममा पछिल्लो 6 महिनामा मात्र देशभरमा घरेलु हिंसा सम्बन्धी 14,232 उजुरी पर्न आएको तथ्याङ्क पनि सार्वजनिक गरिएको थियो। पछिल्लो 1 वर्षको अवधिमा चिया निर्यात दोब्बर, 16,917 हेक्टर जमिनमा खेती विस्तार। नेपालमा 16,917 हेक्टर जमिनमा चिया खेती गरिएको तथ्याङ्क सार्वजनिक भएको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले 26औं राष्ट्रिय चिया दिवसको अवसर पारेर बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो जानकारी गराएको हो। उक्त अवसरमा बोल्दै बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णुप्रसाद भट्टराईले पछिल्लो 1 वर्षको अवधिमा चिया निर्यात गरेर दोब्बर विदेशी मुद्रा नेपालमा भित्र्याउन सफल भएको दावी गरे। 2077-78 को तथ्याङ्क हेर्दा नेपालमा लगभग 16,971 हेक्टर रोपनीमा हेक्टर जमिनमा चाहिँ चिया रोपण भएको छ भने 2,37,45,000 मेट्रिक केजी भनेपछि कति 23,745 मेट्रिक टन चिया उत्पादन भएको समेत अवगत गराउन चाहन्छु र यसमा आज 16,000 भन्दा बढी किसान आबद्ध भएको पनि अवगत गराउन चाहन्छु र 60,000 भन्दा बढी श्रमिकहरू चियाको विभिन्न मूल्य श्रृङ्खलामा संलग्न भएको समेत जानकारी गराउँछु। बोर्डले यस वर्षको चिया दिवसको नारा गुणस्तरीय चिया उत्पादन र सुनिश्चित बजार, चियाको निर्यात आर्थिक समृद्धिको आधार भन्ने तय गरेको छ। कार्यकारी निर्देशक भट्टराईले चियामा लगानी बढाउन सकिए त्यसलाई मुलुकको आर्थिक समृद्धिको आधार बनाउन सकिने पनि स्पष्ट पारे। बोर्डले हरेक वर्षको वैशाख 15 गते राष्ट्रिय चिया दिवस मनाउँदै आएको छ। नेपालमा 16,000 भन्दा बढी चिया कृषक र 60,000 भन्दा बढी यसका श्रमिकहरू संलग्न रहेको बोर्डको भनाइ छ। सबै वर्ग, क्षेत्र र समुदायको हक हितलाई सुनिश्चित गर्दै समानुपातिक समावेशीका आधारमा अगाडि बढ्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। बुधबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्ययनकर्ता डाक्टर वीरेन्द्र राज पोखरेलले अपाङ्गता भएकाहरूको न्यून गणना हुँदा हरेक क्षेत्रमा प्रतिनिधित्व हुन नसकेको बताए। अध्ययनकर्ता पोखरेलले स्थानीय तहमा स्थानीय निर्वाचनबाट निर्वाचित व्यक्तिहरूलाई एउटै प्रश्नपत्र दिन सके देशमा वास्तविक अपाङ्गता भएका व्यक्तिहरूको सही विवरण आउने बताए। उनले यस वर्षको जनगणनामा पनि अपाङ्गता भएका मानिसहरूको वास्तविक तथ्याङ्क आउनेमा अझै पनि चिन्ता रहेको गुनासो गरे। तथ्याङ्क विभागले अपाङ्गता सम्बन्धी कुराहरूलाई जोड दिएर त्यसबारेमा तथ्याङ्क सङ्कलन गर्न पनि उनले आग्रह गरे। कति प्रतिशत अपाङ्गता भएका व्यक्तिहरूले त्यो अधिकार उपभोग गर्ने भनेर लेखिएको भनेको चाहिँ नि ऐनको दफा 60 मा छ र त्यहाँ अनुसूचीमा चाहिँ नि उल्लेख गरे अनुसार भनेको छ, तर अनुसूचीमा 2% भन्दा कम संख्या भएको कारणले अपाङ्गता भएका व्यक्तिहरूलाई उल्लेख गरिएको छैन। यसको अर्थ हाम्रो तथ्याङ्क विभागले 1.94% भनेर 2068 को जनगणनामा दिएको कारणले अथवा हाम्रो न्यून गणना भएको कारणले ऐनमा हामी 2% भन्दा कम भइसकेपछि ऐनमा समानुपातिक प्रतिनिधित्वको क्लस्टरमा हामी पर्न सकेनौँ र आज प्रतिनिधि सभामा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व हुन सकेन। त्यस्तै राष्ट्रिय अपाङ्ग महासंघका निवर्तमान अध्यक्ष सुदर्शन सुवेदीले अपाङ्गता सम्बन्धी गरेको सो अध्ययनलाई निरन्तरता दिन आग्रह गरे। उनले यो अध्ययनले अपाङ्गता सम्बन्धी सबै आवश्यक तथ्याङ्कहरूमा सहयोग पुग्ने उल्लेख गरे। यसलाई कन्टिन्यू प्रोसेसमा चाहिँ लैजाउँ होला, यो वान टाइम नगरौँ, बरु यसलाई एउटा टिम बनाएर
रेगुलर प्रोसेसमा लिएर जाउँ। मैले किन भनेको भने राम्रा इनिसिएटिभ नेपाल सरकारबाट भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले स्मार्ट परिचय पत्रको चाहिँ अभ्यास गर्दैछ। उसले त्यो स्टडी गरेर एउटा चाहिँ भनौँ न पोर्टल नै राख्न खोजिरहेछ। रिसेन्टली सेभ द चिल्ड्रेनको अगुवाईमा सिबिस अनि राष्ट्रिय पञ्जीकरण विभागसँग सहकार्य गरेर अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्रलाई कसरी डिजिटलाइज गर्ने भनेर 4वटा पालिकामा चाहिँ पाइलटिङ भएको छ। यदि त्यो सक्सेस भयो भनेदेखि त्यो सरकारले त्यो इन्फर्मेसन चाहिँ अपाङ्गताको तथ्याङ्क लिनलाई कुनै प्रब्लम हुँदैन। यस्ता थुप्रै इनिसिएटिभ भएको छ, त्यसले गर्दा यसलाई कन्टिन्यू प्रोसेस गरौँ। त्यस्तै तथ्याङ्क विभागका निर्देशक ढुण्डीराज लामिछानेले अपाङ्गता सम्बन्धी आबद्ध सङ्घ संस्थाले माथिल्लो स्तरमा देखाएको सक्रियता जनगणनामा नदेखाएको बताए। उनले जनगणनामा कतिपय समाज र परिवारका आफ्नो पहिचान लुकाउने गरेकाले पनि अपाङ्गता भएकाहरूको वास्तविक तथ्याङ्क आउन नसकेको बताए। एउटा प्रश्नले अपाङ्ग क्षेत्रको सम्बोधन गर्न सक्ने अवस्था रहँदैन। हामी एउटा प्रश्न लिएर जान्छौँ र त्यो प्रश्नभित्र पनि लुकेर र नलुकेर बसेका व्यक्तिहरू हुन्छन्। हाम्रो समाज पनि फेरि त्यस्तै छ। समय थोरै हुन्छ, समाजको हामीले बुझ्ने मौका हामीले पायौँ पनि समाजले पनि राम्रोसँगले त आफ्नो परिवारमा भएका अपाङ्गताहरू पनि लुकाइदिने एउटा हुन्छ, नदिन चाहने अवस्था पनि रहन्छ एउटा। भने अर्को भनेको के हो भने एउटा देख्न सकिने अपाङ्गता छ भने एउटा नदेखिने अपाङ्गता पनि छ। त्यो हाम्रो सर्वसाधारण नागरिकहरूले बुझ्दैनन्। जस्तै हेमोफिलिया भनौँ, अटिजम भनौँ, मनोसामाजिक अपाङ्गताहरू भनौँ, यस्ता किसिमका अपाङ्गताहरू चाहिँ आउँदैन तथ्याङ्कमा। यी छुटेर जाने सम्भावना हुन्छन् धेरै। निर्देशक लामिछानेले तथ्याङ्क विभागको प्रतिबद्धता राष्ट्रिय अपाङ्गहरूको अध्ययन गर्नु रहेको बताएका छन्। उनले नेसनल डिसेबिलिटी सर्वेक्षणपछि अपाङ्गता भएकाहरूको पनि छुट्टै संरचना र बजेट विनियोजनका कुराहरू गर्न सकिने बताए। त्यस्तै संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले अपाङ्गता भएकाहरूको वास्तविक डेटा नभएको कारण राज्यको स्रोत बाँडफाँडमा पनि कमी भइरहेको बताए। धेरै निकायहरू योसँग जोडिएका हुन्छ। अब यहीँ पनि अधिकांश निकायहरूको यहाँहरूले संस्थागत जुन कुराहरू ल्याउनु भएको थियो, स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय लगायत अन्य निकायहरूमा पनि यो सेक्टोरल जुन डाटा सर्वे गर्ने, डाटा सङ्कलन गर्ने मेकानिजम छ। कतिपय संस्थाहरूले त धेरै लगानी गरेर रियल टाइम डेटाहरू नै ल्याउनुहुन्छ। अब अहिले राज्य चाहिँ सङ्घीय मोडलमा गइसकेपछि अहिले अधिकांश राज्यको स्रोतहरू चाहिँ तल्लो तहको सरकारमा गइसकेको अवस्थामा हामीले त्यहाँ भएका चाहिँ तथ्याङ्कहरू, एक्ज्याक्ट तथ्याङ्कहरू चाहिँ यदि ल्याउन सक्यौँ भने स्रोतको बाँडफाँडमा न्यायपूर्ण चाहिँ कुराहरू गर्न सकिने अवस्था बन्छ भन्ने लाग्छ। त्यस्तै राष्ट्रिय समावेशी आयोगका सदस्य हरिदत्त जोशीले अपाङ्गहरूको हक हितका लागि बनेका कानुनहरूको अझै कार्यान्वयन हुन नसकेको प्रति चिन्ता व्यक्त गरे। कार्यान्वयन गराउने संयन्त्रहरूको ढिलासुस्तीका कारण अपाङ्गता भएका मानिसहरूले दुःख पाइरहेको बताए। जुन कानुन बनिएको छ कानुनको कार्यान्वयन भएको छैन। ऐन छ, नियमावली छ, संविधानमा उल्लेख मौलिक हकमा चाहिँ भएका कुराहरूलाई चाहिँ कार्यान्वयन गर्नको निम्ति जुन कमिटी छ त्यो कमिटीको बैठक बसेको छैन। स्टियरिङ कमिटी मैले बुझेसम्म अपाङ्ग महासङ्घका साथीहरूलाई धेरै कुरो थाहा छ। हाम्रो प्रतिनिधित्व छ त्यो कमिटीमा, तर त्यो कमिटीको चाहिँ स्टियरिङ कमिटीको बैठकै बस्दैन भनेपछि कहाँ ग्याप छ भनेर चाहिँ हामीले कसरी थाहा पाउने? कानुन बनेका कुराहरूलाई चाहिँ कार्यान्वयनमा गर्दाखेरि अप्ठ्यारो कहाँ छ भनेर त्यो चाहिँ अप्ठ्यारो फुकाउने काम चाहिँ केले गर्थ्यो भन्दाखेरि कार्यान्वयनमा आउँदाखेरि चाहिँ साह्रो गाह्रो अप्ठ्यारो फुकाउने काम चाहिँ त्यसले गर्थ्यो। त्यो कमिटीकै बैठक बसेको छैन, अनुगमन नै हुँदैन भनेपछि हाम्रो पावर अझै चाहिँ राज्यमा पुगेको छैन भन्ने कुरो चाहिँ भयो। सदस्य जोशीले सरकारमा अझै श्रमिकहरूको प्रतिनिधित्व हुन नसकेको भन्दै चिन्ता व्यक्त गरे। उनले राज्यले मौलिक हक कार्यान्वयनको निम्ति कानुन बनाएर पनि कार्यान्वयनमा ढिलाइ गर्दा मौलिक अधिकारबाट कतिपयले वञ्चित हुनु परेको बताए। र जिम्बाब्वेसँगको खेलका लागि राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षण सुरु। प्रशिक्षणमा 23 खेलाडीको सहभागिता। जिम्बाब्वे ए क्रिकेट टोलीसँग खेल्ने नेपाली राष्ट्रिय क्रिकेट टोलीले बुधबारबाट अभ्यास थालेको छ। त्रिवी क्रिकेट मैदानमा राष्ट्रिय टिममा स्थान बनाएका 23 जना खेलाडीलाई प्रशिक्षण दिन थालिएको हो। कीर्तिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आयोजना हुने श्रृङ्खलामा क्यानले यसअघि सन्दीप लामिछानेको कप्तानीमा दिपेन्द्र सिंह ऐरी, कुशल भुटेल, आरिफ शेख, आसिफ शेख, रोहित कुमार पौडेल, विनोद भण्डारी, करण केसी, सोमपाल कामी, देव खनाल, किशोर महतो, अदिल अन्सारी, भीम सार्की, सुशान भारी, पवन सर्राफ, अविनाश बोहरा,
बोरा, बासिर अहमद, लोकेश बम, विवेक यादव, साहब आलम, साकर ढकाल, विक्रम शोभ र सुनिल धमलालाई समेटेर टोली घोषणा गरेको थियो। आयोजक नेपालले भ्रमणकारी टोली जिम्बाब्वे एसँग 3 एक दिवसीय र 3 2020 श्रृङ्खला खेल्दैछ। यही टिमबाट खेलको 3 सुरुवाती 11 छनौट गरिने क्यानले जनाएको छ। श्रृङ्खला वैशाख 17 गतेबाट हुँदैछ। 10 दिन चल्ने सिरिजमा जिम्बाब्वेका राष्ट्रिय टोलीमा रहेका खेलाडीको समेत सहभागिता रहनेछ। एक दिवसीय श्रृङ्खला वैशाख 17 देखि 21 गतेसम्म चल्नेछ भने 2020 वैशाख 23 देखि 26 गतेसम्म सञ्चालन हुने तालिका छ।